ओहो, पहिला जङ्गलमा गएर टिपेर ल्यायो, बिही जस्तो लाग्यो यार। अब काटकुट बनाएर खाना बनाउनु लाग्यो। ल तिमी पनि मुख नलाऊ, जङ्गलै मासेर काटकुट गर्दैछ यहाँ। थ्याङ्क यू सो मच नानी नानी। मोस्ट वेलकम, मेरो ला के अरे साइलेन्ट लाइफमा पनि आएर लाइक गरिरहेको थियो। होली लिम्बू सिस, पेट दुख्ला है, मेरो नास्ता खाने बेला भएको कि अहिले, त्यो भएर सबै मेरो छोरीहरू नानीहरू हो के पेट दुख्ला बिचरा माया गर्छ नि आन्टीलाई त। ओके दिदी, दिदी भाइको मात्रै कुरा छ, म त दिदी होइन नि, सौतेनी आमाको छोरी हो नि त। सुनिता नानी माया माया थ्याङ्क यू सो मच, हिजो त कमेन्ट चुप्प लागेर कमेन्ट गर्दा गर्दै के भनेको नि सुनिनँ, अप्पो गरेछ सुनिताले त। म 39 लाइकमा आएको थिएँ, अर्को तिरन गर्नु पर्ने अनि यतातिर चाहिँ मैले बहिनीलाई लु गरिदिन्छ भनेर बहिनीले कटक कटक कमेन्ट गर्दै थियो, भुत्ते हारा। दिपाशिष त को कसले यहाँ पिन आइडीलाई कसले कसले साथी दिनुभएको छ भन्नु त, हात उठाउनुहोस्। के पकाउन आँटे नि यति मिठो, उसले त कृतिका के अरे कृतेश भ्लगले त के हो कि त्यो कृतेश भ्लग नराख्नु न, यति राम्री छ भित्र गएर हेर्दा चाहिँ मान्छे चाहिँ कृतेश अरे के हो, राम्री मान्छेको च्यानलको नाम पनि कृतेश हुन्छ। निन्द्रा लागेर नि त्यही त तिम्रो आँखा त लोला हिँड्दै थियो, यसो यसो भइरहेको थियो नि, केही छैन। हिजो त म बाचा गरेको नि त, गएदेखिको ट्याक ट्याक कमेन्ट कटक कटक कमेन्ट गर्नु भन्दा, थ्याङ्क यू सो मच मेरो अलिसा प्यारी, अञ्जुसिस थ्याङ्क यू सो मच, मोस्ट वेलकम अन माई लाइफ स्ट्रिम, गुड मर्निङ, कैसी हो, आते ही यो करके आया है मेरा बहन। म चाहिँ कस्तो छु नि दिदी, केमा केमा कस्तो छ, अनुहारमा त ब्युटिफुल एकदमै, दिपा गुरुङ भनेको छ अनि नामै दिएको छ अनि उता हेर्दा पनि मान्छे ब्युटिफुल। कृतेश चाहिँ बाहिर चाहिँ ला, यो कृतेश भनेको चाहिँ के अरे बुद्धम शरणम गच्छामी भन्ने बुढो मान्छे जस्तो लाग्छ होइन, भित्र हेर्दा चाहिँ ब्युटिफुल लेडी के। बिहान जसरी मलाई ब्राउन ब्रेड खानुपर्छ क्या नास्तामा। नाना कृतेश सिस पन्जाबी हो नि, अन्त बट सी लुक लाइक्स नेपाली मतलब राई लिम्बू नेवार समथिङ लाइक द्याट हो र, अनि पन्जाबी जस्तो त लागेन त ऊ त, दार्जिलिङतिर बस्नेहरू त तर कुन हो पन्जाबी कुन हो के एउटै देख्छ है। अलिसा बबिता दी माया माया, अन्जु सिस इतना सुन रही हो, बहुत विचार लगा के ल्याई हई, के हो कि थी बोल्ने बेला भयो त ब्रदर कि जाबा भन्ने बेला भयो त फेरि, थ्याङ्क यू सो मच एभ्री वान, थ्याङ्क यू सो मच। ल उसको सिद्धिनु आँट्यो कृतिको, मैले यति यति केही पनि भन्न फुल डन गरेको छु, ट्रस्ट मी गाइस हो क्या, फुल डन भनेपछि बुझ्नु कि मैले साँच्चीकै हेरेको छु, बुझ्यो नि फुल डन है, लामो कुरा लेख्नु भ्याएन कि म अलिक है।